नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी सत्तारूढ दल माओवादी केन्द्रको भूमिका र अबको नेपालको राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका स्थायी समिति सदस्य देवेन्द्र पौडेल। स्वागत छ यहाँलाई। धन्यवाद छ यहाँलाई पनि। सुरुवातमा हामी सरकार विस्तारको प्रसङ्गबाट अगाडि बढाउन। अब जुन हिसाबले सरकार परिवर्तन भयो त्यसमा माओवादी केन्द्रको पनि अहम भूमिका छ, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो सँगसँगै अब सानो एउटा मन्त्रीमण्डल बनाएर प्रधानमन्त्रीले काम सुरु गर्नुभएको छ। अब दौडधुप हेर्दाखेरि यस्तो लाग्छ कि दैनिक नेताहरूले एकले अर्कालाई भेटिरहनुभएका समाचारहरू आइरहेका छन् प्रत्येक दिन। सरकार विस्तार चाहिँ किन हुन सकिरहेको छैन? कहिलेसम्म होला विस्तार? अब यो छिटै हुन्छ, किनभने सबैलाई यति बेला संविधानको प्रणाली बचेकोमा, सिस्टम बचेकोमा, त्यसको साथसाथै देश कता कुन प्रकृतिको अस्थिरता, अराजकता र एउटा अँध्यारो सुरुङतिर प्रवेश गर्ने भन्ने चिन्ता भएको बेलामा सर्वोच्च अदालतले जुन संविधानको व्याख्या ठिक ढङ्गले गर्यो त्यसले नेपालको राजनीति एक प्रकारले सही ट्र्याक र दिशातिर नै अगाडि गएको र राजनीतिक दल लगायत पारमा हुने व्यक्ति र व्यक्तित्वहरूले पनि आफ्नो पदलाई गलत प्रकारले दुरुपयोग गरे भने के हुन्छ भन्ने कुराको राम्रो चाहिँ जवाब सम्मानित सर्वोच्च अदालतले गरेको छ। यही प्रसङ्गसँगै अब नयाँ सरकार बन्ने कुरा यहाँले भने जस्तै विभिन्न प्रकारका दलहरू भित्रका आन्तरिक छलफलहरू तीव्र रूपमा प्रकट भएका छन्। उनीहरूले एउटा आकार लिन बाँकी छ। जनता समाजवादी पार्टीभित्रको शक्ति सङ्घर्षको आकार निर्वाचन आयोगमा प्रकट भएको छ। आज त्यसले एउटा किनारा केही न केही लगाउँछ होला मैले बुझेअनुसार। त्यसको साथसाथै नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष पनि यो बाटो रूपमा विभिन्न तरिकाले प्रकट भएको छ। त्यसको पनि एउटा ठोस टुङ्गो र मूर्त आकार एकाध दिनभित्रमा आउला। त्यसपछि यो प्रसङ्गसँगै यो सरकारको पुनर्गठनको कुरा अगाडि बढ्छ। अहिलेको अलिकति विलम्ब जस्तो देखिएको चाहिँ, विलम्ब त त्यति धेरै त नभनौँ, त्यति धेरै दिन पनि भइसकेका छैन। तर पनि जुन रफ्तारमा यो सरकार अगाडि बढ्न खोजिरहेको थियो, अब पुनर्स्थापित संसदमा पहिलो दिनै विश्वासको मत प्रधानमन्त्रीले लिनुभयो, त्यो पनि एकदम शानदार बहुमतका साथ होइन। त्यो हेर्दाखेरि मन्त्रीमण्डल पनि चाँडै विस्तार हुन्छ कि जस्तो जुन प्रक्षेपण गरिएको छ, त्यो चाहिँ दलहरूको आन्तरिक गृह कार्य पुरा नभइरहेको भनेर बुझ्दा हुन्छ अहिले प्रधानमन्त्रीको कारणले होइन। त्यति धेरै टिप्पणी गरिहाल्न पर्ने समय भइसकेका छैन, किनभने 28 गते मात्रै सर्वोच्च अदालतले निर्णय गरेको हो। त्यसपछि हामी सर्वोच्च अदालतले तोकेको समयमा नै पहिलोपटक सङ्घीय सांसदका दुईटै राष्ट्रिय सभा पनि प्रतिनिधि सभाको पनि बैठक बस्यौँ र यो प्रक्रिया दलहरूको बिचमा छलफल चल्दै पनि छ। यहाँले पनि मैले अहिले पनि भनिसकेँ, देखिरहनु भएको छ र आम जनतालाई थाहा छ कि अब विभिन्न दलहरूभित्र केही समस्याहरू छन्। यद्यपि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र त्यस प्रकारका समस्याहरू छैनन्, कङ्ग्रेसभित्र पनि त्यस प्रकारका समस्याहरू छैनन्, गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाभित्र पनि त्यस प्रकारका समस्याहरू छैनन्। अब दुई तीनटा पार्टीहरूमा अब निकै अस्चिलोको हाम्रो भूमिका के रहन्छ भनेदेखि खास गरी नेकपा माओवादी केन्द्रको भूमिका हामीले सकेसम्म उहाँहरूभित्रको शक्ति सङ्घर्षको प्रसङ्गमा जुन पक्षले प्रतिगमनका विरुद्धमा सशक्त रूपमा आफूलाई उभायो त्यो पक्षलाई यो बाटो रूपमा सजिलो हुने गरी, किनभने यो राजनीतिक मुद्दा थियो, यो कुनै चाहिँ शक्ति आर्जनको प्रसङ्ग थिएन। निकै यो जनताले 70 वर्षसम्म आन्दोलन गरेर प्राप्त गरेका उपलब्धिहरूको प्रसङ्गसित यो जोडिएको थियो। त्यसकारणले प्रतिगमन भनेर जुन जुन पक्षले आफूलाई सशक्त रूपमा उभ्याए उनीहरूको पनि कुरा सुन्नुपर्ने, उनीहरूलाई पनि सँगै लिएर जानुपर्ने, अहिले मात्रै सँगै लिएर जाने होइन। केही समयसम्म चाहिँ कमसेकम हामीले प्राप्त गरेको सङ्घीयता, धर्मनिरपेक्षता, यो गणतन्त्र नेपालमा फरक प्रकृतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने बिन्दुसम्म हामी सँगै जानुपर्ने भएको हुँदाखेरि हामीले अलिकति उहाँहरूसित पनि छलफल गरेर टुङ्गाउने भनेका छौँ। यहाँले भने जस्तै तीव्रतापूर्वक छिटो छिटो क्याबिनेट गठन भएर जनताका दैनिक समस्याहरूको समाधान भइदिए हुन्थ्यो भन्ने चाहना मन्त्रालय त कति समयदेखि नेतृत्व दिन्छ हैन, ओली सरकारमा हुँदाखेरि नै जम्मा 4 जना मन्त्री त्यो सुरुवात भइसकेको पनि छ। जस्तो खोपको कुरा हामीले जुन जुन पक्षसँग विगतको सरकारले सम्झौता गरेको थियो, सम्झौता गरेर राम्रो भयो, तर किन ढिलो भयो? ढिलो भयो
ढिलो भएका खोपहरू चाहिँ आउनु अझै ढिलो हुने हो भनेदेखि चाहिँ विलम्ब नगरिकन तुरुन्त चाहिँ खोप ल्याएर दसैँसम्ममा भन्दा त सरकारले माघसम्ममा भनेको छ, तर दसैँसम्ममा सबै नागरिकलाई खोप पुर्याउने गरी पहिलो चाहिँ एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा प्रक्रिया अगाडि बढिसकेको छ। त्यस कारणले जनताका कतिपय अहिले गरिहाल्नुपर्ने कामहरूको बारेमा काम पनि गर्दै जाने, गठबन्धनलाई कहीँ न कहीँ सकुशल पनि बनाउँदै जानुपर्ने र गठबन्धनको सरकार भएको हुँदाखेरि गणितले कहीँ न कहीँ कतै बेला नैतिक प्रश्न बनाउन सक्छ। यद्यपि विश्वास बदलिसकेको अवस्था छ, त्यसो भएको हुँदाखेरि हामी सँगै जाने भएको हुँदा अब अलिअलि चाहिँ झिकझ्याक अलिकति तपाईँको कुरा सुनिरहँदा तपाईँहरू औपचारिक अनौपचारिक छलफलमै हुनुहुन्छ, सकेसम्म सबैलाई मिलाएर जाउँ भन्ने त्यो आशय अस्ति पुनर्स्थापित संसदको पहिलो दिनको सम्बोधनको क्रममा शीर्ष नेताहरूले, सबै पार्टीका नेताहरूले पनि त्यो आशयका कुरा व्यक्त पनि गर्नुभयो। विशेष त यो भूमिकामा महत्त्वपूर्ण रोल खेल्न हुने यो समयमा माधव नेपाल जो एमालेका वरिष्ठ नेता हुनुहुन्छ, उहाँले लिड गरिरहनु भएका जति पनि सांसदहरू हुनुहुन्छ, माधव नेपाल पक्ष पनि सरकारमा आउने सम्भावना अहिलेसम्म छ? तपाईँहरूको औपचारिक अनौपचारिक छलफलले त्यो देखाउँछ? अब यो बिचमा माधव नेपालजीलाई कतिपय युवा साथीहरूले पुतला पनि जलाएको देखेँ, मैले नारा जुलुस गरेको पनि देखेँ। र मेरो दिमागमा म विद्यार्थी राजनीति गर्थेँ त्यति बेला हामीले तत्कालीन माले एमाले भन्दै सुन्दै आएको चर्चित नाममध्ये माधव नेपालको नाम हो। निवर्तमान प्रधानमन्त्री केपी ओलीको नाम हामीले पछि सुनेको, म त्यो पार्टीमा कहिल्यै भइनँ, हामी पछि एकता गर्दा एउटा पार्टीमा भयौँ। र अहिले हिजोको त्यो पृष्ठभूमि र अहिले उहाँले गठबन्धनका नेताहरूसित गरेको प्रतिबद्धता इमान्दारितापूर्वक कार्यान्वयन गर्नुभएको छ। जस्तो राष्ट्रिय सभा निर्वाचनको प्रसङ्ग होस्, त्यसपछि गएर सुदूरपश्चिम सरकार र कर्णाली प्रदेशको सरकारको प्रसङ्गमा होस्, अस्ति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रसङ्गमा होस्, कमसेकम इमान्दारितापूर्वक अर्को पक्षसँग गरेको कुराप्रति चाहिँ एउटा निष्ठा भएको नेताको रूपमा मैले बुझेको छु। कतिपयले उहाँहरूको स्वार्थ पुरा गर्नको निम्ति माधव नेपालले समर्थन नगरेको हुँदाखेरि चाहिँ निकै अपमानजनक भनाइहरू र आजसम्मको इतिहासमा जिउँदो मान्छेको शव बनाएर राजनीति हुन्छ, प्रतिवाद हुन्छ, प्रतिशोध हुन्छ, खण्डन मण्डन हुन्छ, आलोचना हुन्छ, विरोध हुन्छ, तर मैले पहिलोपटक देखेँ जिउँदै मान्छेको शव बनाएर, पुतला बनाएर दहन गरेको त थियो इतिहास, शव बनाएर लगेर जलाएको चाहिँ पहिलोपटक देखियो। अस्ति अब केही युवाहरूले संस्कार र संहिताको कुरा गर्दै जाँदा उहाँको विरोधको नाममा मुकुण्डो लगाएर निकै चाहिँ एउटा जनावरको उसमा पनि प्रदर्शन गर्नुभयो। यो निकै नेपाली राजनीतिमा चर्चाको विषय बनेको छ। अब त्यो प्रकृतिको अपमान गर्ने नेता माधव नेपाल होइन। नेपालको इतिहासमा नेपालको राजनीतिमा आन्दोलनमा गणतन्त्र ल्याउनको निम्ति, परिवर्तनको निम्ति उहाँले निर्वाह गरेको भूमिका इतिहासको अगाडि जगजाहेर छ। धेरै चाहिँ लोभ लालच भएको व्यक्ति पनि होइन, निष्ठापूर्वक उहाँले आफ्नो राजनीति गरेर आउनुभयो। र अहिले केपी ओलीजीले अब यो कदम जो चाल्नुभयो यो बेठिक छ भनेर चाहिँ जुन निष्ठापूर्वक उहाँ उभिनु भएको छ त्यसैमा हुनुहुन्छ। त्यस कारणले अरू गठबन्धनका अरू कतिपय पक्षको भन्दा उहाँको कुरालाई गम्भीरतापूर्वक सुन्नु यति बेला हाम्रो निम्ति पनि जायज छ। किनभने धेरै पटक एउटै पार्टी भएर चाहिँ प्रचण्डसित गरेका सहमति, माधवसित भएको सहमति त केपीजीले त लागू गर्नु भएन। उहाँले आज सहमति गर्नुहुन्छ, भोलि उल्टाइदिनुहुन्छ। हेर्नुहोस्, आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को गर्नुहुन्छ। अरूसित त कुरै छोडिदिनुहोस् न। इन्डियासित राम्रो सम्बन्ध भयो, भयानक चाहिँ देशभक्तिको कुरा गर्नुभयो, त्यसपछि आएर अर्कैतिर उहाँ जानुभयो। चाइनासित चाहिँ भयानक सम्बन्धको कुरा गर्नुभयो, त्यसपछि अर्कैतिर जानुभयो। यहाँ पार्टीभित्र पनि चाहिँ आफ्नै पार्टीले प्राप्त गरेको 2/3 आफ्नै दलका नेताहरूले चाहिँ तपाईँ 5 वर्षको निम्ति ग्यारेन्टी हुनुहोस् भने लिखित रूपमा भएका विगतका एकताको बेलामा भएका सहमति समेत छोडेर तपाईँले नै सम्हाल्नुहोस् भनेर दिएको कुरा पनि उहाँले चाहिँ त्यसलाई ब्याङ्किङ गर्न सक्नु भएन, त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन। यो हेर्दा र माधवजीलाई हेर्दा माधवले चाहिँ यो गठबन्धनमा उहाँले गरेको प्रतिबद्धताप्रति हामीलाई विश्वास छ। त्यस कारणले उहाँको अप्ठ्यारोलाई पनि बुझेर सरकारको फर्मेसनको कुरा कहीँ न कहीँ चाहिँ जोडेर जाने कुरा यति बेला जायज छ। मतलब तपाईँको सङ्केत उहाँहरू पनि सरकारमा सहभागी हुनुहुन्छ भन्नेमै छ। कहीँ न कहीँ यो गठबन्धनमा हामी बस्न चाहन्छौँ र देशको निकासको निम्ति, देशका अहिलेका समस्याहरू हल गर्नको निम्ति, राष्ट्रिय समस्याहरू, राष्ट्र सामु उपस्थित भएका जटिल चाहिँ प्रश्नहरूको निम्ति हामी सँगै मिलेर जान्छौँ भन्नुहुन्छ उहाँहरूले भने। लिएर जानु हाम्रो कर्तव्य हो। अब अहिले माओवादी केन्द्र भनौँ न तत्कालीन समयमा एमालेसँग मिलिसकेपछि, दुई पार्टी एक भइसकेपछि, विलिन भइसकेको पार्टी फेरि जन्मियो। अब तपाईँहरूलाई फेरि अर्कै धारबाट अगाडि बढ्नुपर्ने अवस्था पनि छ। अहिले अब सत्ता पक्ष हुनुहुन्छ तपाईँहरू, अब माओवादी अहिले प्रमुख एउटा पाठ पनि हो यो सरकारको, यो परिवर्तनको, होइन, त्यो आफ्नो ठाउँमा छ। अब जब सरकारमा जाने कुरा आउँछ
आफ्नो पार्टीभित्र त्यो नामहरू छान्न कतिको गाह्रो हुँदो रहेछ, अहिले कतिको गाह्रो भइरहेछ माओवादीलाई? अब यो चाहिँ प्राविधिक विषय हो नाम छान्ने कुरा। होइन, अब कतिपय कस्तो हुन्छ, पहिलो कुरा जो यहाँले अलिकति लालचा भएका नेताहरू पनि देखिन्छन्, नेताहरू पनि देखिन्छन्। पहिलो कुरा यहाँले जो भन्नुभएको छ, युवात्व रूपमा कहिले शक्तिशाली भएर कहिले अलिकति चाहिँ दोस्रो तेस्रो भएर पनि नेपालको राष्ट्रिय राजनीतिमा मुद्दा र एजेन्डा स्थापित गरेको हुँदाखेरि र अलिकति लिडरसिपको हिसाबले पनि प्रचण्डको लिडरसिप चाहिँ जसले जतिसुकै आलोचना गरे पनि युवात्व रूपमा समस्या सुल्झाउने प्रकृतिको भएको हुँदाखेरि नेपालको राजनीतिक केन्द्रमा माओवादी र प्रचण्डको नेतृत्वको टिम नै बढी चाहिँ युवात्व रूपमा सक्रिय भएको मैले पाउँछु। म आफू आबद्ध भएर भने होइन। जति बेला मधेसको समस्या जटिल भनेर उभियो त्यति बेला पनि माओवादी नै आउनु पर्यो। जति बेला चाहिँ केपी ओलीलाई 2/3 बनाएर युवात्व रूपमा स्थायित्वको चाहिँ सरकार गठन गरेर अगाडि बढ्नुपर्ने र समाजवादको सपनासम्म जाने कुराको प्रसङ्ग चल्यो, त्यति बेला पनि माओवादी नै आएर काँध थापेर हिँड्नुपर्ने स्थिति भएर उहाँ पछि त बिर्सिनु भयो उहाँले। त रियालिटी त्यही हो नि, तपाईँ प्रधानमन्त्री हुनुहोस्, आगामी उसको निम्ति माओवादी अलिकति त्यो साइजमा सानो भएर माओवादीले चाहिँ ओलीलाई समाएर आफ्नो अस्तित्व जोगायो पनि भन्छ नि। त्यो बिल्कुल होइन। माओवादीको मात्रै प्रसङ्ग होइन, ओलीजी आफै बलिएको भएदेखि चाहिँ माओवादीसित पनि कार्यकर्ता आफ्नो निर्वाचन क्षेत्रमा राप्रो क्षेत्रमा किन गर्नुभयो त उहाँले? एक त आफू बलिएको मात्रै भएको भएदेखि त होला कहिले काहीँ भोट तलमाथि भयो होला। कुनै बेला 64मा माओवादी पहिलो भयो, त्यसपछि अर्को पार्टी आयो, भोट ब्याङ्कको कुरा तलमाथि भएको छ। तर राष्ट्रिय राजनीतिमा एउटा पोजिसनमा छ र 77 जिल्लाका सबै वार्डमा माओवादी पार्टी छ युवात्व रूपमा। त्यसको सिस्टम संरचना अलिकति मिल्यो मिलेन, अलिअलि टुटफुट भयो, त्यसले अलि चाहिँ टुटफुट भएको हुँदाखेरि युवात्व रूपमा तलमाथि भयो होला। तर फेरि पनि राजनीतिक परिचालनको हिसाबले चाहिँ त्यो केन्द्रमा छ। अब यहाँले भने जस्तै माओवादीभित्रको समस्या भनेको सुरुमा निष्ठा, आदर्श र त्याग, तपस्या र बलिदानको कुरा प्रधान थियो। त्यस कारण पद प्रतिष्ठा भन्दा पनि एउटा सहजतापूर्वक त्यसलाई छोड्ने, त्यसमा आकाङ्क्षी नहुने, त्यसलाई कहीँ न कहीँ युवात्व रूपमा सबैले चाहिँ सहजतापूर्वक ग्रहण गर्ने र पार्टी, देश र जनताप्रति बढी समर्पित हुने कुरामा रुचि राख्थे, मर्न तयार हुने, त्यस्ता लोभ लालचका पदभन्दा पनि त्यतापट्टितिर मान्छेको बढी आकर्षण बढी हुने थियो, किनभने समाजले नै त्यस्तोलाई सम्मान गर्थ्यो। अब अहिले आवश्यकता पनि थियो। अब अहिले परिस्थिति अलिकति फरक भएको र फरक राजनीति आएको हुँदाखेरि समाजले पनि त्यस्तै भन्दो रहेछ। समाजले पनि मान्छेको पहुँच प्रतिनिधित्व कहाँ छ कि छैन भन्ने कुरा, उसको चाहिँ यस प्रकारको क्रियाकलाप र गतिविधिमा के भूमिका रहन्छ, उसले के अवसर पाउँछ, के जिम्मेवारी प्राप्त गरेका छ भन्ने कुरा युवात्व रूपमा कहीँ न कहीँ चाहिँ हेर्ने स्थिति अहिले बनेको छ। त्यस कारणले त्यसको प्रतिबिम्ब नेताहरूमा पर्नु, जिम्मेवारी प्राप्त गर्नुको निम्ति अलिकति साथीहरूले मैले पनि जिम्मेवारी प्राप्त गर्न पाए हुन्थ्यो भनेर चाहिँ आकाङ्क्षा राख्नु अहिलेको पछिल्लो कार्यनीति र बदलिएको परिस्थितिमा मैले व्यक्तिगत रूपमा स्वाभाविक हो भन्ने ठान्छु। मतलब त्यो प्रकारको आकाङ्क्षाले अहिले मान्छे चयन गर्न, मन्त्री चयन गर्न कति गाह्रो भएको छ? त्यसले चाहिँ होइन। हाम्रो अहिले यहाँले भनिसक्नुभयो, मुख्य प्रश्न चाहिँ गठबन्धनको पोजिसन कता के हुन्छ भन्ने कुराले रहेको हो। माओवादी पार्टी चाहिँ वास्तवमा लिडरसिपमा कुनै पनि समस्या नभएको पार्टी हो। अहिले अरू पार्टीमा बरु समकालीन प्रकृतिका नेताहरू छन्। माओवादी पार्टीमा सबैले मानेको एकजना नेता हुनुहुन्छ, अरू पनि चाहिँ नेताहरूको टिम त छ, तर एकजना नेतालाई मान्ने कसै पनि केही समस्या छैन। त्यस कारणले समस्या आइसकेपछि ल तपाईँले निर्णय गर्नुहोस् त भने व्यक्तिगत रूपमा नि उहाँलाई अप्ठ्यारो पऱ्यो भनेदेखि चाहिँ दिने प्रचलन पनि छ। संस्थागत छलफल हुन्छ, सुझाव उहाँले सबैको लिनुहुन्छ, तर फाइनल पऱ्यो कुनै चाहिँ कतै केही कमिटी टुङ्गानु अजिलो भयो भनेदेखि उहाँलाई नै चाहिँ अधिकार दिने प्रचलन भएको हुँदाखेरि यो अलिकति सकस परेर यो स्थिति आएको होइन। कौन ठुलो कुरो भएर 4-5 जना मन्त्री निर्णय गर्ने कुरा कुनै चाहिँ त्यस्तो जटिल विषय तपाईँ व्यक्तिगत रूपमा त्यसको दौडमा हुनुहुन्छ कि हुनुहुन्न अहिले? मतलब त्यो जिम्मेवारी पार्टीले दियो भने तपाईँ अहिले म स्वीकार्छु, मेरो काँधमा लिन्छु भन्ने मनस्थितिमा हुनुहुन्छ? के हो भनेदेखि पार्टीले जे डिसिजन गर्छ त्यही मान्ने हो। अस्वाभाविक रूपमा दौडधुपमा म छैन। स्वाभाविक रूपमा जसरी पनि हुनै पर्यो भनेर, तर फेरि पनि म निर्वाचनमा कहीँ न कहीँ प्रतिस्पर्धा गरेर निर्वाचित भएर आएका जनसमुदायहरूले अपेक्षा गर्नु, चाहना राख्नु, आफ्नो नेताले त्यो जिम्मेवारी लियोस् भन्ने, आफ्नो नेताले त्यो जिम्मेवारी लिइदिएदेखि चाहिँ केही न केही चाहिँ जिल्लामा कामहरू बढी लान सकिन्थ्यो, केही विकास निर्माणका कामहरूमा प्लस हुन्थ्यो कि भनेर चाहिँ त्यहाँको चाहना हुनु, त्यसले पनि मलाई कहिलेकाहीँ प्रभावित पार्छ। तर फेरि पनि व्यक्तिगत रूपमा मैले के प्राप्त गरेन भन्नुभन्दा पनि देश र जनताको निम्ति पार्टीले गरेको निर्णय अनुरूप आफू चाहिँ फिट हुने कुरा र जिम्मेवारी लिने कुरा मेरो निम्ति चाहिँ धेरै महत्त्वपूर्ण कुरा रहनेछ। ठिकै छ। अब अहिले माओवादी केन्द्र काङ्ग्रेससँग अलिकति नजिक भएको देखियो यो गठबन्धनको कारणले गर्दा,
काङ्ग्रेसकै सभापतिलाई तपाईँहरूकै पार्टीका अध्यक्षकै बढी दौडधुप उहाँको सक्रियताले प्रधानमन्त्री पनि बनाउन सफल भइयो भनौँ एक हिसाबले। तर एक समय थियो जतिखेर कम्युनिस्ट भनेकै हामी हौँ नेपालको भन्नुहुन्थ्यो तपाईँहरू। अरू त त्यो अरूहरूले चाहिँ हामी हिङ नभए नि हिङ बाँधे टालो हो भन्ने आशय व्यक्त गर्थे। तपाईँहरूको अध्यक्षले भन्नुभएको थियो अब त्यो टालोको काम चाहिँ नि हिङ नै आइसक्यो होइन, जनमानसमा भन्नुहुन्थ्यो। अब अहिले हेर्दाखेरि कम्युनिस्ट त्यो विचारधारा, त्यो सिद्धान्त, त्यो कम्युनिस्ट भने हामी नै हो भनेर जुन एउटा लिड गरेर माओवादीले हिँडिरहेको थियो त्यो चाहिँ कता कता विचलित भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको यो परिस्थिति? अब ठिकै प्रश्न यहाँले उठाउनु भयो। कहीँ न कहीँ हामीले जनयुद्ध र जनआन्दोलनमा गरेका प्रतिबद्धता र हामी युवा जोस जाँगर भएर विद्यार्थी राजनीति गर्दै गर्दा र सबै कुरा छोडेर देश जनता पार्टी क्रान्ति भनेर समर्पित हुँदै गर्दा जुन प्रकारको मूल्य मान्यता र आदर्श, जुन प्रकारको निष्ठा त्यागको भावना हाम्रो टिममा त्यति बेला प्रकट भएको थियो, अहिले त्यो क्रमशः कमजोर बनेको, त्यसको मृत्यु भयो सिद्धियो त म भन्दिनँ, तर त्यो एकदम चाहिँ कमजोर बनेको, निम्छरो बनेको। राजनीति भनेको पद प्रतिष्ठाको निम्ति हो, केही चिज व्यक्तिगत रूपमा प्राप्ति गर्नको निम्ति हो भन्ने कुराको युवाको रूपमा जनताको दिमागमा घुस्नु पर्नु र चाहिँ यो त्यति राम्रो कुरा होइन। बाध्यताले हामी कसैलाई कसैको पक्षमा लाए पनि तर यो राजनीति त्यति राम्रो होइन भन्नु र त्यसमा माओवादी पार्टी अथवा नेपालका वामपन्थीहरूलाई पनि उस्तै रहेछन् भन्ने कुराको मेसेज जानु राम्रो पक्ष होइन। अब प्रकारान्तरले तपाईँले भन्नुभयो जस्तो यो निम्छरो पक्षलाई अब फेरि चाहिँ देशको परिवर्तनको निम्ति, समाजवादको निम्ति, समाजवाद भनेको मुखले भन्ने कुरा मात्रै होइन, त्यसलाई प्राप्ति गर्नुको निम्ति त्यसका कार्यक्रमहरू, त्यसका मूल्य मान्यताहरू, त्यसको संस्कार र संस्कृति, त्यसको चाहिँ प्राप्तिको निम्ति हुनुपर्ने आवश्यक शक्ति, साधन र स्रोत, यी सबै कुराको व्यवस्थापन गरेर अगाडि जाने हो भने नयाँपनको आवश्यकता छ। त्यो नयाँपन हामीले प्राप्त गर्न सकेनौँ भनेदेखि चाहिँ वास्तवमा हामी समाजवादमा पुग्न सक्दैनौँ। त्यो अस्ति भर्खरै चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष पुरा गरेर जतिसुकै संसारले आलोचना गरे पनि हामीले पनि कुनै जमाना संशोधनवादी भयो कि भन्ने आलोचना गरेकै हो। अहिले हामी महाधिवेशनमा त्यो बारेमा छलफल चलाउँला, तर फेरि पनि उसले एउटा मेसेज दुनियाँलाई दिएको छ, हामी हाम्रै प्रकृतिको समाजवाद चीनमा ल्याउन चाहन्छौँ। अब तपाईँहरू हामीबाट सिक्नुहोस् त उहाँहरूले डाइरेक्ट भन्नुभएको छैन, तर मानव जातिको निम्ति हामी केही गर्दैछौँ तपाईँहरूलाई भन्दैछौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ झन्डै 550 पार्टीहरूसँग एकैपटक 100 वर्षको बारेमा उहाँले बैठक गर्नुभयो। त्यो हेर्दा र नेपालको कम्युनिस्टको जनसमर्थन, कम्युनिस्टको पक्षमा भएको जनसमर्थन र त्यसको व्यवस्थापन गर्न नसकेको हेर्दा निकै दुःख लागेर आउँछ। र प्रकारान्तरले अब ओलीजीलाई नै उहाँले मात्रै चाहिँ टोटल गल्ती गर्नुभयो त म भन्दैन, तर पछिल्लो संयोजन गरी जिम्मा हामी सबैले ओलीजीलाई दिएको हो, सरकारको पनि पार्टीको पनि। उहाँले नसकिसके म आउँदैछु तपाईहरुको सहकार्य उहाँले नसकिसके पनि त माओवादी त जुन प्रकारको पृष्ठभूमिबाट आयो, जुन प्रकारले तपाईहरुले कुरा उठाउनु भयो, त्योबाट त विचलित त कता कता भइसकेको थियो नि हैन र। अहिले त्यो चाहिँ मैले भन्न खोजेको के हो भनेदेखि हो ओलीजीको मात्रै मैले भनिसकेँ नि, उहाँको मात्रै कमजोरी होइन, हाम्रा नि कमजोरी छन्, अरू नेताहरूको पनि कमजोरी छन्, तर निकै ठुलो अवसर अहिले मैले भनेर यहाँले भन्नुभएको कुराको नेपालमा वामपन्थीको जनमतलाई कमसेकम 25 देखि 25 वर्ष ओलीजीको नेतृत्वमा अरू प्रचण्डजीहरूको पनि लिडरसिप भनौँ न, कहीँ न कहीँ उहाँले चाहिँ टिममा मिलाएर 20 देखि 25 वर्ष चाहिँ ग्यारेन्टी यो गठबन्धन मात्रै यो पार्टीले चाहिँ अगाडि बढ्छ भन्ने मलाई व्यक्तिगत रूपमा कन्भिन्सन थियो, धेरैको प्रक्षेपण थियो। दुर्भाग्य त्यसको 1 वर्षपछि चाहिँ कसैलाई पनि नगर्ने स्थितिमा उहाँ पुग्नुभयो। मै मात्रै सबै चाहिँ मैले गरे हो, सबै म गर्न सक्छु, अरूको कुनै भूमिकै छैन भन्ने भएपछि त्यसले बिस्तारै एकपछि अर्को गरी परिस्थिति चाहिँ विकराल बन्दै गयो। अहिले प्रकारान्तरले अब उहाँलाई मात्रै दोष दिएर पुग्दैन, अब अरू गर्छु भन्नेहरूले फेरि बाँकी रहेका वामपन्थीहरूलाई एक ठाउँमा ल्याएर सकिन्छ पार्टी एकतामा, सकिन्न भनेदेखि चाहिँ संयुक्त मोर्चामा ल्याएर अहिले मैले भने नि अब फेरि समाजवादको निम्ति फेरि समर्पित हुने हो, यो उद्देश्यको निम्ति गर्ने हो भनेर जनतामा, युवामा, पछिल्लो पुस्तामा एउटा आशावादिता प्रकट गर्ने र त्यो भनेर मात्रै मान्दैन मान्छेले, अब व्यवहारद्वारा नै गरेर हामी यसो गर्छौँ है भन्ने कुराको कहीँ न कहीँ चाहिँ प्रकटीकरण गर्न सकिएन भनेदेखि फेरि चाहिँ यो रहेको वामपन्थी जनमत चाहिँ यही रूपमा रहँदैन। अहिले पनि चाहिँ निकै चाहिँ कर्कलाको पानी जस्तो तरङ्गित भएर गएको छ। करिब करिब टु पार्टी सिस्टमतिर नेपालमा पनि जानियो कि जस्तो स्थिति देखा परेको थियो र पछि चाहिँ अब हामी जुन प्रकारको प्रतिगमन आदि इत्यादि भनेर निवर्तमान चाहिँ सरकार, निवर्तमान चाहिँ प्रधानमन्त्रीले गरेका क्रियाकलाप
का विरुद्धमा जुन रूपमा गयौँ र एउटा शक्तिको नयाँ ध्रुवीकरण बनिरहेको छ, अब यसलाई चाहिँ दृष्टि लगाउँदै फेरि नयाँ प्रकारले वामपन्थीहरूको मोर्चा वा उद्देश्य मिल्ने भएको हुँदाखेरि एकता, त्यसपछि गएर समग्र फेरि चाहिँ गणतन्त्रवादीहरूको र अलिकति चाहिँ यो प्रणाली लोकतन्त्रवादीहरूको चाहिँ कहीँ न कहीँ चाहिँ कार्यक्षमता हामी त्यो प्रकारले गइयो भनेदेखि फेरि एकपटक राजनीतिले आशावादिता दिन सक्छ। त्यसको निम्ति अलिकति बढी मेहनत संस्कार संस्कृति र शैलीमा पछिल्लो पुस्ताले गर्नुपर्ने मैले महसुस गरेको छु। अब तपाईँ लगायत अन्य सबै दलका नेताहरूले गठबन्धनको कुरा गरेका छन्। यो गठबन्धन कहिलेसम्म चल्छ भन्ने कुरा गर्छन् होइन, र कतिपयले यो गठबन्धन त सत्ताको लागि नै जस्तो देखिया छ, अब सत्तामा आइसकेपछि फेरि उही हालत हो होइन, यो गठबन्धन धेरै टिक्दैन भन्ने प्रकारका कुरा पनि गर्छन्। अब हरेक कुरालाई विभिन्न विश्लेषणबाट व्याख्या विश्लेषण त त्यो त भइहाल्छ। तर एकातिर कङ्ग्रेस छ, अर्कोतर्फ पहिला मधेसलाई केन्द्रबिन्दु बनाएका दलहरू अब हामी राष्ट्रिय दल भयौँ भनेर आएर काम गरिरहेका छन्। यद्यपि उहाँहरूको माग अझै पनि मधेससँग केन्द्रित नै रहन्छ। तपाईँहरू माओवादी केन्द्र आफ्नै पृष्ठभूमिमा आउनु भएको छ, माधव नेपालहरू आफ्नै हिसाबले आउनु भएको थियो। परिस्थिति बस एउटै भए पनि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो त छ होला नि। यो मान्छेहरूले विश्लेषकहरूले भने जस्तो यो गठबन्धन लामो समय टिक्छ र यसले देशलाई स्थायित्व दिन्छ भन्ने आधार त त्यति देखिया छैन नि बलियो। अब नेपालमा निकै समीक्षा गर्नुपर्ने विषय के हो भने जब जब नयाँ परिस्थिति आउँछ र कुनै एउटा पार्टीले कहीँ न कहीँ एउटा पोजिसन लिन्छ, त्यसपछि युवात्व रूपमा त्यो पार्टीभित्र विभिन्न प्रकारका अन्तर्विरोधहरू ठेक्नै नसर्ने गरी प्रवेश गर्ने गरेका छन्। यो चाहिँ कुनै सिद्धान्तको रूपमा वा कसैलाई उपदेश दिने वा मैले भने होइन, भएरै देखेरै भोगेरै भने हो। कङ्ग्रेस चाहिँ पावरमा रह्यो, कङ्ग्रेसलाई एक ठाउँमा हुन कहीँ न कहीँ व्यवहारले दिएन, आफ्नै कारण हो या बाहिरी कारण हो। त्यसपछि तत्कालीन एमाले भनौँ जे भनौँ चाहिँ एउटा फर्स्ट पार्टीको रूपमा आयो, फेरि त्यहाँ पनि युवात्व रूपमा किचलो सुरु भयो। त्यसपछि माओवादी आयो, सबैको अनुमान थियो माओवादी त अब गयो होइन, यो त केही समय चाहिँ लिड गर्छ भन्ने मान्छेहरूको अनुमान थियो। त्यहाँभित्र पनि एक प्रकारको किचलो पैदा भयो। त्यसपछि नेकपा बन्यो। अब नेकपा दुईटा पार्टीको बिचमा एकता भइसकेपछि त वामपन्थी जनमत चाहिँ यस्तो छ, अब यो अगाडि बढ्छ भन्ने सबैको अनुमान थियो। त्यहाँभित्र पनि किचलो भयो। यहाँले भने जस्तै चाहिँ सम्भवतः कहीँ न कहीँ कुनै अदृश्य शक्तिले वा नेताहरूको असीमित चाहिँ महत्त्वाकांक्षाले कुनै पनि शक्ति पावरमा आउँदा बित्तिकै त्यसभित्र चाहिँ तीव्र चाहिँ हलै नहुने प्रकृतिका अन्तर्विरोधहरू देखा पर्छन्। अहिले नेकपा एमाले त देशको चाहिँ ठुलो पार्टी हो नि, अदालतले फैसला गरिसकेपछि पनि सबभन्दा जटिल समस्या भनेको नेकपा एमालेभित्र छ अहिले। यसले के देखिन्छ भनेदेखि यहाँले जो गठबन्धनको कुरा भनिरहनु भएको छ, कहीँ न कहीँ चाहिँ अब स्थायित्व हुन नदिनको निम्ति वा अरू त्यस प्रकारका महत्त्वाकांक्षाले हो यो कुरा कहीँ न कहीँ गठबन्धनभित्र पनि प्रवेश गर्छ र अश्लीलो पार्ने, युवात्वमा भड्काउने, स्थायित्व हुन नदिने र प्रभाव पार्ने। अब खतम हुँदैछ नि, फलानाले त तँलाई सिद्धाउन खोज्यो नि, डुबिस नि भनिदिएपछि त मान्छेको आखिरी नेताहरूको मनोविज्ञान हो। यो कुरा गठबन्धनले गम्भीरतापूर्वक देश र जनताप्रति गम्भीर भएर, एउटै पार्टी त होइन, एउटै पार्टी त चाहिँ अन्तर्विरोध हल गर्न नसकेर अप्ठ्यारोमा परेको छ भने गठबन्धनमा अन्तर्विरोध आउँदैन म भन्दैन, तर ह्यान्डलिङ गर्ने कुरा, त्यसलाई ब्यालेन्स गर्ने कुरा, त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूलाई हेर्दै देशभित्रका आन्तरिक परिस्थितिहरूलाई हेर्दै त्यसलाई चाहिँ म्यानेज गर्ने कुरा मुख्य महत्त्वपूर्ण रहेछ। र जसले म्यानेज गर्यो त्यो चाहिँ देशको राष्ट्रिय नेता हुन्छ। राष्ट्रिय नेता पनि युवात्व रूपमा कहीँ न कहीँ समस्या हल गर्ने गरी स्थापित नभएको हुँदाखेरि पनि समस्या पैदा भएको मैले महसुस गरेको छु। गठबन्धनलाई कहीँ न कहीँ अप्ठ्यारो त पर्न सक्छ, तर यसको लक्ष्य भनेको संविधानको प्रस्तावनामा लेखिएको समाजवाद साँच्चै लागू गर्ने हो भने दृष्टिकोण फरक फरक छन् समाजवादको, एउटै छैन। तर फेरि पनि त्यहाँ जाने हो भनेदेखि त कमसेकम चाहिँ एउटा गोरेटो कोर्ने कुरासम्म यो गठबन्धनले एउटा प्रक्रिया स्थापित गर्नुपर्छ। अब अहिले आम व्यक्तिहरू जो कम्युनिस्टप्रति बढी झुकाव राख्छन्, विश्वास गर्छन् र कम्युनिस्टले नै परिवर्तन गर्न सक्छ भन्ने मान्यता राख्छन्, यद्यपि गैर कम्युनिस्टहरूले यो कुरालाई स्वीकार्दैनन्, त्यो आफ्नो ठाउँमा छ। माओवादीको अबको यात्रा चाहिँ के हुन्छ त? यसै गरी काङ्ग्रेसमा मिलेर जता मिल्छ त्यतै जाने, अब अलिअलि सिट पनि ल्याउने, मन्त्री पनि खाने, यही हिसाबले चल्ने कि अब कम्युनिस्टको एउटा छुट्टै शक्ति बनाएर जाने भन्ने यो एउटा जुन देखिएको छ नि अहिले अवस्था, अब कङ्ग्रेसतिर अगाडि बढ्ने कि कम्युनिस्टहरू मिलाएर जाने, अबको यात्रा कता त माओवादीको भन्ने प्रश्न छ नि, तपाईँको जवाब के हुन्छ? अब यो चाहिँ माओवादी भनेको लडभिड गर्ने, मारामुङ्गरी गर्ने, लुटपाट गर्ने, हत्याहिंसा गर्ने मातृ भन्ने चित्रण थियो कुनै जमानामा। त्यो त अब शान्ति सम्झौता, अहिले शान्ति सम्झौतापछि त्यो चाहिँ अन्त भएको छ।
र कतिपयले त्यही थियो भन्ने बेलाको कुरा पनि गर्ने गर्छौँ। अस्ति सदनमा नि यो बात संसदभित्र त्यो कुरा पनि संसदभित्र पनि यो बातहरुमा त्यो प्रकट भयो, मजासँग त्यो चर्चा भयो। हेर्नुहोस्, यो बातहरुमा चर्चा भयो नि त त्यहाँ। अब एक थरी त्यो पृष्ठभूमिका साथीले त्यसको जवाब दिनुपर्ने, अर्को थरीले चाहिँ तिमीहरू यस्ता हो भन्नुपर्ने स्थिति त्यहाँ जुन देखा पर्यो, त्यसले चाहिँ कहीँ न कहीँ दिमागमा भएको कुरा त आइराखेको कुरा सदनमै त्यहाँ देखा पर्यो नि त। तर फेरि पनि म माओवादीको एकजना सिपाहीको हिसाबले के भन्न चाहन्छु भने माओवादी खालि मन्त्री सन्त्री हुने यताउता शक्ति आर्जनको निम्ति मात्रै जन्मिएको पार्टी होइन। त्यो गर्यो भने सिद्धिन्छ माओवादी। नाम यही रहला नरहला, तर आन्दोलन चाहिँ हो। आन्दोलन चाहिँ नेपालमा सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता लगायतका, गणतन्त्र लगायतका कुराहरूको साउनपूर्वक चाहिँ पछि उठाउने, संविधान सभाबाट संविधान हुनुपर्छ, जनताका छोराछोरीले चाहिँ संविधान बनाउने अधिकार नेपालमा बहाल हुनुपर्छ भनेर अरूले पनि उठाए, तर साउनपूर्वक पछि चाहिँ उठाएको माओवादीले हो। त्यसकारणले माओवादी खालि यति मात्रै यही प्रणालीले यही व्यवस्थामा मात्रै चाहिँ रसास्वादन गर्ने र चाहिँ प्राप्तिको निम्ति मात्रै जानियो भनेदेखि माओवादीको विसर्जन कसरी पनि रोक्न सक्दैन, सिद्धिन्छ। तर योभन्दा अगाडि बढ्नियो भने माओवादी पुनर्गठित हुनुपर्छ, माओवादी बिउजिनुपर्छ र बदलिएको परिस्थिति अनुरूप चाहिँ अरूसित पनि मुद्दा र एजेन्डा मिल्ने गरी अब समाजवादको नेतृत्व, साँच्चै समाजवाद ल्याउने हो भनेदेखि यो बातको रूपमा माओवादीले हिजो भनेको जनवादी क्रान्तिको पुनरावृत्ति अब हुँदैन, यो बातको रूपमा त्यो भइसक्यो। अब समाजवादमा जाने कुराको नेतृत्व माओवादीले गर्नुपर्छ र त्यो हिसाबले अगाडि बढ्यो भने माओवादीको पुनर्जीवन चाहिँ सम्भावना छ। अहिले पछिल्लो समय जस्तो ओली सरकारकै पालामा अब सार्वजनिक हुनुभयो होइन, विप्लव उहाँ भूमिगत हुनुहुन्थ्यो, यति धेरै दौडधुप उहाँको देखिन्छ कि कहिले बालकोट पुग्नुहुन्छ, एकैछिन 2 घन्टा नपुग्दै बालवाटार पुग्नुहुन्छ, कहिले कोटेश्वर पुग्नुहुन्छ, कहिले बुढानीकण्ठ पुग्नुहुन्छ, त्यो प्रकारको जुन देखिएको छ नि दौडधुप। साँच्चै उहाँ जहाँ हुनुहुन्थ्यो पहिला माओवादी केन्द्रभित्रै आएर मिलेर फेरि एकपटक एउटा दरिलो कम्युनिस्ट शक्ति बन्ने विप्लव सहितको त्यो सम्भावना कतिको छ अहिले? मैले अस्ति एकजना सिनियर माओवादी छोडेर जानुभएको नेता, धेरै नै सिनियर, प्रचण्डपछिको सिनियर नेतालाई मैले भेटेँ यति भनेपछि बुझ्नुहुन्छ एकदम। र हामी गम्भीर समीक्षा पनि गऱ्यौँ 1.5-2 घन्टा। र यो माओवादी छोडेर अर्कै गर्छु वा अर्कै प्रकृति गर्छु भन्नेहरूको कसैको चाहिँ फलिभाव भएन। त्यसले दुईतिर हान्यो, एकातिर सम्बन्धित छोडेर चाहिँ के गर्न गर्छु भन्नेलाई पनि हान्यो, अर्कोतिर भइरहेको माओवादी पनि कमजोर भयो। र प्रचण्डलाई पनि मैले त्यो गरेर भने अब आखिरी कहीँ न कहीँ यो बातको रूपमा गएर जाने साथीहरू पनि सफल भएनन्। अब सबैलाई समेट्न नसक्दा भएको पार्टी पनि कमजोर भयो। त्यसकारण यसको इतिहासको यो गम्भीर समीक्षा गरेर अब माओवादी मात्रै चाहिँ नयाँ तरिकाले सङ्गठित हुनुपर्छ भन्दा सङ्कीर्णता होला। अरू पनि अबको आन्दोलनमा अगाडि बढ्न चाहन्छन् भनेदेखि माओवादी हिजोका माओवादी मात्रै मिल्यो भन्दा त पुग्दैन। तर हिजोका माओवादीहरू सहित, छुटपुट भएका माओवादी सहित अब समाजवादमा जाने आधारभूत नीति, योजना, लक्ष्य र उद्देश्य मिल्ने शक्तिहरूको बिचमा नयाँ चाहिँ ध्रुवीकरणको आवश्यकता छ। त्यसको निम्ति विप्लवले त्यो प्रकारको भेटघाट, त्यो प्रकारको छलफललाई उहाँले चाहिँ त्यहाँ पुरानो उद्देश्यसहित उहाँले सोच्नुभयो भने ठिकै हुन्छ। र उहाँले एउटा कुरा करेक्सन गर्नुपर्छ, मैले साथीको हिसाबले भन्न खोजेको, आफै भएर प्राप्त गरेको उपलब्धि, संविधान सभाबाट संविधान, त्यसपछि आन्दोलनबाट गणतन्त्र, उहाँ त्यही पार्टी भएर प्राप्त भएको हो नि त, यसलाई केही पनि भएको छैन भन्ने कुरा उहाँले हटाउनुपर्छ। प्राप्त भयो, योभन्दा अगाडि बढ्ने बारेमा हाम्रो कहीँ न कहीँ कमी कमजोरी पुग्यो, मतलब त्यो सम्भावना अलिकति बाँकी छ। मेरो प्रश्न त्यो छ, उहाँले चाहिँ जो भेटघाट गर्दै हिँड्नुभएको छ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। उहाँ खुला पोलिटिक्समा आउनु, माओवादीमै आउने सम्भावना कतिको छ अहिलेको अवस्थामा? अब त्यो पनि छलफल त चलेको छ, तर अब त्यो छलफल चाहिँ सार्थक रूपमा पुगोस् भन्ने कामना त म गर्न चाहन्छु। तर अब धेरै अरू पनि साथीहरूको मनोविज्ञान बुझ्दाखेरि अब जस्तो माधवजीको कुरा यहाँ गर्नुभयो है, के हुन्छ त भन्न सकिँदैन। तर माओवादीको मात्रै ध्रुवीकरण भन्दा अब त्यसले चाहिँ सार्थक रूप लिँदैन। त्यसकारणले विप्लवजीहरू, बाबुरामजीकै कुरा गरौँ, किरणजीहरूकै कुरा गरौँ, त्यसपछि गएर माधवजीहरूकै कुरा गरौँ, जस्तो एमबीजी सम्मान गर्न योग्य पात्र हुनुहुन्छ, चित्रबहादुरजी हुनुहुन्छ एउटा संस्कार भएको नेता, साधारण नेताको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि कसरी नेपालको वामपन्थी आन्दोलन सम्मान गर्ने भन्ने कुरा माओवादी वृत्तको चाहिँ एकताले मात्रै पुग्दैन। त्यसकारणले माओवादी भित्रको एकता एउटा पार्ट हो, त्यसपछि होल भनेको चाहिँ नेपालको सिङ्गो वामपन्थी आन्दोलनलाई फेरि एकपटक चाहिँ पुनर्सङ्गठित गर्ने कुराको अध्याय नेपालमा सुरुवात भएको छ। यो मुख्य र प्रधान कुरा हो। हुन्छ, आजको लागि समय सकिएको छ। तपाईको जुन विचार तपाईले दिनुभयो यसको लागि म AP1 टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ। मेरा पनि आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य देवेन्द्र पौडेल। उहाँसँग हामीले माओवादी केन्द्रको भूमिका र नेपालको अहिले भइरहेको राजनीतिको विषयमा कुराकानी गर्यौं। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।